अहिले नेपाल यस्तो देश भयो नेपाल मात्र दुनियाँको मात्र यस्तो देश छ जहाँ कर छ विकास छैन कर कौर करको देश हो जेमा पनि कर तर विकास छैन प्रहरी छ सुरक्षा छैन अदालत छ न्याय छैन मुलुक छ त भरोसा छैन जनताको भरोसा मुलुकमाथि उठिरहेछ मात्रै हो बजेटको विषय होइन सहम गाउँदै यो मुलुकमा जनताको भरोसाको विषय हो भोलि आउने अर्थमन्त्री माथि माथि बजेट आउँदाखेरि मान्छे पहिलादेखि मान्छे त्यही हो फेरि यसपालि बजेटमा अर्को हेर फेरि कुन बिचौलियाले गराउँछ कुन बिजनेस घरनाले गराउँछ त्यस कारणले बिचौलिया र बिजनेस घरनाबाट अर्थ मन्त्रालयको मुक्ति कहिले हुने हो त्यो म पनि बुझ्न चाहन्छु साथसाथ अन्तिम मेरो त्यस मेरो माग फेरि दोहोऱ्याउन चाहन्छु यसको लागि सर्वदलीय सबैलाई समेटेर एउटा छानबिन समिति गठन होस् अर्थ मन्त्रालयको हामी भ्रमण गर्छौँ बजटको प्रक्रिया हेर्छौँ त्यसमा को को संलग्न छ र त्यति होइन जो सरकारको प्रभावशाली मान्छे छन् चाहे चा प्रधानमन्त्री चा हुन् चाहे अर्थमन्त्री हुन् चाहे कोलिसनको अध्यक्ष हुन् उहाँहरूको बजट बन्नेको दरमियामा कति बिजनेस घरनासँग टेलिफोन सम्पर्क छ त्यसको कल डिटेल संसदमा राख्नुपर्छ त्यसपछि मात्र दुधको दुध पानी पानी थाहा हुन्छ बजट बन्दाखेरि मात्र किन फोनमा सम्पर्क हुने त्यस कारणले मेरो अनुरोध छ कि यसको एउटै माग छ कि सबदलीय छान संसदीय छानबिन समिति गठन होस् कुनै जाति भाडा टार्ने झारा टार्ने हिसाबले सिधै एउटा मन्त्रालयको कमिटी गठन गर्ने सहसचिवको त्यो त्यो, त्यो हाम्रो मान्य हुँदैन संसद सार्वभौम हो जनताको सार्वभौम प्रतिनिधिबाट सार्वभौम संसदीय छानबिन गठन होस् धन्यवाद माननीय सदस्य श्री प्रेम सुवाल